गत केही दिनदेखि कालिम्पोङमा रेलीको कोइरी विषय लिएर धेरै विवादहरू आरोपहरू गोर्खा जनमुक्ति मोर्चालाई लगाउँदै आइरहेको यहाँकै च्यानल, यहाँकै फेसबुक, यहाँकै युट्युब मार्फत हामीले पनि चाल पाउन सक्यौँ। र कालिम्पोङका एमएलए रुदेन लेप्चाज्यूले ट्रक बन्द हुनुमा अनि त्यहाँ कोइरी चलाउनेहरूको जो छ श्रमजीवीहरूको पेटमा लात हान्ने काम चाहिँ गोर्खा जनमुक्ति मोर्चाले गर्यो भनेर जुन आरोप लगाएको छ त्यो चाहिँ हामी सोझो रूपमा खण्डन गर्छौँ। किनभनेदेखि हामीसित कागज छ, हामी त त्यसै बोल्दैनौँ। दस्तावेज छ, यो गभर्मेन्टको ग्याजेट हो, गभर्मेन्टको एक्ट हो, जो यो 2016मा 29 जुलाईको दिन 2016 को 29 जुलाईको दिन गभर्मेन्ट अफ वेस्ट बेङ्गालको के कमर्स एन्ड इन्डस्ट्रियल डिपार्टमेन्टले निकालेको एउटा एक्ट हो, ग्याजेट नोटिफिकेसन। यसमा के लेखिएको छ भन्दाखेरि एनजिटिए भन्छ, नेसनल ग्रिन ट्रिब्युनल एक्ट भन्छ यसलाई, 2016 को। यो एक्टमा चाहिँ के भनिएको छ भन्दा एनजिटिएले जब केस हाल्यो, केस जितिसकेपछि चाहिँ सरकारले एनजिटिएले केस के कलकत्ताको हाइकोर्टबाट केस जितिसकेपछि चाहिँ यो एक्ट पास गर्यो। अनि यो एक्टमा स्पेसल्ली लेखेको छ यो एनजिटिएको एक्ट चाहिँ जिटिए एरियाभित्र लागू हुँदैन भनेर लेखिएको छ। र त्यही कारणले जिटिए एक्जिस्टिङमा हुँदाखेरि, विमल गुरुङज्यू सत्तामा हुँदाखेरि ल्यान्ड एन्ड ल्यान्ड रिफर्ममा होइन तर इरिगेसन डिपार्टमेन्ट, ट्रान्सपोर्ट सब्जेक्ट हो जिटिएको, इरिगेसन डिपार्टमेन्टले कोइरीको, जिटिए क्षेत्रको कोइरीको रोयल्टी उठाएर जिटिएले चाहिँ रेभिन्यू सङ्ग्रह गर्थ्यो, राजस्व सङ्ग्रह गर्थ्यो। अनि त्यसो हुँदा चाहिँ 2016 देखि 2017 सम्म चाहिँ जति बेला सत्तामा थिए गोर्खा जनमुक्ति मोर्चा, विमल गुरुङज्यू जब सत्तामा थिए त्यतिन्जेल चाहिँ 2500 जस्तो ससानो कोइरी चलाएरका जीविका अर्जन गर्ने श्रमजीवीहरूले 1 एकर 1.5 एकर जमिनहरूमा कोइरी खनन गरेर आफ्नो जीविका अर्जन गर्थे। र त्यो अधिकार सबैले खाओस्, सबैले मुनाफा गरोस्, सबैको चुल्हा जलोस्, सबैको घर चलोस्, सबै गरिब गुरुबाको नानीहरूले राम्रो स्कुल पढोस् भनेर अध्यक्ष महोदय जिटिएले एनजिटिएको एक्टलाई सरकारले नै भनेको, विमल गुरुङले होइन अनि गोर्खा जनमुक्ति मोर्चाले होइन, जिटिएमा चाहिँ एनजिटिए लागू हुँदैन भनेर यो नोटिसमा लेखिएको छ। त्यही मुताबिक इरिगेसन डिपार्टमेन्टले चाहिँ टिपी रोयल्टी काटेर टिपी दिन्थ्यो र त्यो उठेको रेभिन्यू चाहिँ जिटिएको डिपार्टमेन्टको खातामा जान्थ्यो। र अस्ति म त आरोप लगाएँ कालिम्पोङका विधायकले कि त्यो जिटिए इरिगेसनको पैसा चाहिँ धदली भयो। धदली भयो भनेदेखि 17 सेप्टेम्बरदेखि त उहाँहरू बसेका हुन् नि जिटिएमा, उहाँहरूले अडिट किन गराएनन्, उहाँहरूले जाँच किन गराएनन्? पक्राउनु पर्थ्यो। यदि त्यहाँ धदली भएको छ, करप्सन भएको छ भने उहाँहरूले एक्सन लिनु पर्थ्यो, तर लिएन। अब खास कुरा चाहिँ के हो भन्दाखेरि यो जति बेला जिटिएमा एडमिनिस्ट्रेसन भएर अनि थापा अनि रुदेन सादाको कम्पनीहरू, व्यापारीहरू जिटिएमा जब आए, जिटिएको बोर्ड अफ एडमिनिस्ट्रेसन चलाए, त्यति बेला चाहिँ एनजिटिए नेसनल ग्रिन ट्रिब्युनल एक्ट चाहिँ जिटिएमा थोपियो। किनभनेदेखि उनीहरू क्यापिटलिस्टहरूको लागि, धन सम्पत्ति जसकोमा मनज्ञ छ उनीहरूकै बेनिफिटको लागि मात्रै उनीहरूले यो इरिगेसनबाट जुन टिपी चलन काटिन्थ्यो त्यो फेरि सारेर ल्यान्ड एन्ड ल्यान्ड रिफर्ममा राखेर डिएमलाई दबाउ दिएर उनीहरूले उनीहरूको बोर्ड अफ एडमिनिस्ट्रेसनको चेयरम्यान बसेर, एडमिनिस्ट्रेटर बसेर उनीहरूको पावरको गलत इस्तेमाल गरेर जुन चाहिँ इरिगेसनले जुन कोइरीको पर्मिट उठाउँथ्यो त्यो पर्मिट चाहिँ उनीहरूले फेरि ल्यान्ड एन्ड ल्यान्ड रिफर्मलाई गराएर अनि एनजिटिएको एक्ट चाहिँ जिटिए भित्रमा उनीहरूको आफ्नो हैकमवादले, उनीहरूको एकल नीतिले चाहिँ यहाँ चालु गराइयो। अनि आज ल्यान्ड एन्ड ल्यान्ड रिफर्मले ₹1.50 पर सेफ्टी, आज बलुवा गिटीहरू ढुङ्गाहरू पाइन्थ्यो भनेदेखि आज ₹5.50 बनाइयो। कसको लागि भन्दा 1 जना 2 जना व्यक्तिहरूको लागि। आज यो 2018 मा जब एनजिटिए एक्ट जिटिए क्षेत्रमा लागू भयो
आज 2500 जस्तो ससानो कोइरी चलाउने कोइरी होल्डरहरूको दोकान त्यहाँ कोइरी बन्द भयो। आज 2वटा व्यक्तिले मात्रै कोइरी चलाउँदैछ। खरसाङमा बन्द छ कोइरी, दार्जिलिङमा बन्द छ, कालिम्पोङमा त सिर्फ 2 जना व्यक्तिले कोइरीमा मोनोपोली गरिरहेको छ। र यसको विरुद्धमा चालकहरूले मन परी टिपी उनीहरूले मन पराएको मान्छेलाई उनीहरूको कुरा मान्नेलाई उनीहरूको यसम्यानलाई मात्रै टिपी दिने जुन एउटा भाइ भतिजावाद करप्सनको एउटा चरम सीमा नाग्दाखेरि रेलीको चालकहरूले जुन दिन बाटो बन्द अवरोध गरे त्यति बेला हामीलाई पनि एउटा राजनैतिक जिम्मेवार पहाड तराई डुवर्सको राजनैतिक जिम्मेवार पार्टीको हैसियतले हामीलाई पनि त्यो गुनासो आउँदाखेरि हाम्रो गोर्खा जनमुक्ति मोर्चाको शीर्ष नेतृत्वहरू रेलीको त्यो अवरोधमा गएर त्यहाँको फिल्ड भिजिट गरेर प्रशासन एमबीआई थिए, आईसी थिए अनि ल्यान्ड रिफर्मको अफिसरहरू थिए 2 जना, उनीहरू बीचमा बसेर यो समस्या के हो यसको निदान हुनुपर्छ भनेर हाम्रो त्यहाँ बहस भएको थियो। हामीले कदाचित ट्रक चालकहरूको ट्रक बन्द गर भनेर हामीले कहिले उनीहरूलाई उस्काएको कुनै पनि प्रमाण छैन नि हामीले उस्काएको पनि छैनौँ। जे सत्य हो त्यो कुरो हामी बताउँदैछौँ। आज आएर तपाईँको कोइरीमा शशि लेप्चाको नाममा र सकिल अहमदको नाममा चाहिँ कोइरी चल्दैछ। घिस गेल र रेलीमा 2 जना व्यक्तिको नाममा चाहिँ आज कोइरी चल्दैछ। कसरी चल्दैछ? एनजीटीए को एक्टले के भन्छ भन्दाखेरि पहिला त 1 एकर 1.5 एकर जमिनमा ससानो कोइरी होल्डरलाई कोइरी चलाउनु दिन्थ्यो। इरिगेसन डिपार्टमेन्टले सबैले त्यहाँ खनेर बलुवा गिटी ढुङ्गा कुटेर गिटी बनाएर पेट पाला गरिरहेका थिए। तर आज आएर एनजीटी एक्ट लागू गरेर अक्टोबर 2021 को 8 तारिकको दिन शशि लेप्चाको नाममा मात्रै पर्मिट इस्यु भयो, अरूले पाउँदैन। अब किनभने त्यसको अक्सन हुन्छ, एनजीटीएमा चाहिँ अक्सन हुन्छ अनि अक्सनको बोली 25 लाखदेखि 1 करोड छ। सेक्युरिटी डिपोजिट मात्रै फर्स्ट क्लासले 1 करोड देखाउनु पर्छ अनि अरूले 25 लाख रुपियाँ चाहिँ सेक्युरिटी डिपोजिट देखाउनु पर्छ। अनि अक्सनको बोलीमा करोडभन्दा माथि बोली लगाउने चाहिँ रुदेन सादाको कम्पनी मात्रै भयो। अरूले सकेन अनि उनीहरू पछि हट्न बाध्य भए। आज पैसा नभएका गरिब ती 2500 ससाना कोइरी होल्डरहरू आज बिचल्लीमा छ। उनीहरूको कोइरी बन्छ, गाडी चलेको छैन, उनीहरूको परिवार भोको छ, त्यहाँ काम गर्ने श्रमजीवीहरू आज भोको छ, आज उनीहरूको पेटमा लात मारेको छ। आज हामीलाई दोषारोपण गर्छ र हामी भन्छौँ प्रिन्सिपल सेक्रेटरी जीटीए, एडमिनिस्ट्रेटर जीटीए, डीएम दार्जिलिङ, डीएम कालिम्पोङलाई हामी यहाँबाट अपिल गर्छौँ। एनजीटीए को एक्ट 9 जुलाई 2016 मा जुन पास भएको थियो, जीटीएलाई एनजीटीए एक्टदेखि बाहिर रहेको थियो, पुनः त्यो बहाली हुनुपर्छ। किन यो एक्टको एगेन्स्टमा अहिलेसम्म कुनै नयाँ एक्ट बनिएको छैन, यो ग्याजेट नोटिफिकेसन हो। यदि यसको एगेन्स्टमा यदि कुनै एक्ट बनिएर ग्याजेट निक्लेको छ भने हामीलाई देखाओस् र हामी चाहन्छौँ त्यो 2500 ती ससाना कोइरी होल्डरहरूले फेरि आफ्नो त्यहाँनिर टिपी उनीहरूले कोइरी चलाउनु पाओस्। त्यहाँ काम गर्ने श्रमजीवी गिटी कुट्ने, ढुङ्गा निकाल्ने, बलुवा चाल्ने, बलुवा लोड गर्ने, अनलोड गर्ने ती सबै श्रमजीवीहरूले फेरि उनीहरूको घरमा चुल्हा जलोस् भन्ने हाम्रो माग छ। आज हामीले बेकारी समस्या निम्ता ट्रक ड्राइभरहरूको बन्द गर्यो भन्दैछ, तर बन्द गर्ने स्थिति कसले जन्मायो? आज टिपी सबैलाई देऊ त। आज टिपी को दाम ओत्लाबाडीमा हेर्नुहोस्, ओत्लाबाडीमा पनि शशि लेप्चाको नाममा, घिस र चेल खोलामा पनि शशि लेप्चाको नाममा कोइरी छ अनि रेलीको कोइरी पनि शशि लेप्चाको नाममा छ। रुदेन लेप्चाको नाममा कालिम्पोङको एमएलए को नाममा चाहिँ कोइरी छैन। आज कुन अधिकारले उनी बोल्दैछ? हाम्रो पहिला प्रश्न। मालिक हो भनेदेखि भन्नुहोस्, शशि लेप्चाको नाममा छ, शशि लेप्चा बोल्नु पर्यो नि, सकिल अहमद बोल्नु पर्यो नि। आज कालिम्पोङको एमएलए भएर, कालिम्पोङको जनताको प्रतिनिधि भएर जनताको हितमा, ट्रक ड्राइभरहरूको हितमा, श्रमजीवीहरूको हितमा बोल्नु पर्ने कि कोइरीको मालिकको हितमा बोल्नु पर्ने हो? यो कुरो चाहिँ कालिम्पोङ एमएलए स्पष्ट पारेको हुनुपर्छ। अनि कुरा गर्छ के भन्छ भनेदेखि साथीभाइहरू
ट्रक ड्राइभरहरू बिचल्ली भयो भनेदेखि 5-6 हजार युवाहरू लिएर रेलीमा हामी पनि तमासा गर्नु जान्दछौँ, हामी तमासा गर्छौँ, अशान्ति गर्छौँ भनेर बोल्दैछ। सायद भाइले एउटा शिक्षक जस्तो राम्रो गरिमामय पदमा बसेर काम गर्दैछन्। सुन्दैछु ती हिजो जुन अन्तर्वार्ता दिए डम्बर चोकबाट, अमीर भाइलाई म यहाँबाट सानो निवेदन सुझाव पनि दिन चाहन्छु। अलिकति भाइभन्दा पाको भएकोले गर्दाखेरि भाइको इन्टरभ्यू हुँदैछ 22 तारिक एसियोमा प्राइमेरी स्कुलको निम्ति। अनि इन्टरभ्यू लिने जति पनि प्यानलमा हुनुहुन्छ उहाँहरूलाई पनि म अनुरोध गर्छु, यस्ता असभ्य भाषा बोल्ने, एउटा कुनै पार्टीको आडमा आएर दादागिरी देखाउने, कालिम्पोङको शान्ति श्रृङ्खला भङ्ग गर्ने व्यक्तिलाई चाहिँ तपाईँहरूले एसियमको प्राइमेरीको टिचर नियुक्ति गर्नुहुन्छ। हामी सुन्दैछौँ अलरेडी नियुक्ति भइसक्यो, 22 तारिक नोभेम्बर त डेट मात्रै पर्खेको भनेर हल्ला पनि सुन्दैछौँ हामी। र यस्ता व्यक्तिहरू शिक्षक भयो भनेदेखि प्राइमेरी शिक्षा भनेको त शिक्षाको धरातल हो, बेस हो। त्यहाँनिर यस्ता मानसिकता भएका, यस्ता कुविचार भएका व्यक्तिहरूलाई शिक्षक जस्तो गरिमामय पदमा नियुक्ति गरिदियो भने हाम्रो आउने भावी पिँढी कस्तो हुन्छ त्यो पनि एकपल्ट त्यो इन्टरभ्यूमा बस्ने प्यानलिस्टहरूले पनि हामी सोचिदिने हामी अपिल गर्छौँ। अनि हामी चाहन्छौँ जबसम्म यो कोइरीको समस्या हल हुँदैन, जबसम्म एनजिए एक्ट जिटिए क्षेत्रबाट फिर्ता हुँदैन, जबरजस्ती थोपियो अनि थापा अनि रुदेन लेप्चाको इन्ट्रेस्टमा एनजिटिए जबरजस्ती थोपियो, जुन चाहिँ यो ग्याजेटदेखि बाहिर राखेको थियो, जिटिएलाई एनजी एक्टदेखि बाहिर राख्थ्यो। जबसम्म यो पूर्ण बहाली हुँदैन, पहिलाको स्थितिमा जबसम्म जिटिए ल्यान्ड एन्ड ल्यान्ड रिफर्मबाट इरिगेसनमा जबसम्म टिपी दिने, पर्मिट दिने जुन अधिकार जबसम्म के अरे इरिगेसनलाई दिँदैन, तबसम्म कसैले पनि टिपी चाहिँ संलग्न नगरिदियोस्। अनि चाहन्छौँ हामी कि डिपार्टमेन्टले गरोस्, किनभनेदेखि डिपार्टमेन्टले गर्यो भने निष्पक्ष हुन्छ, सबैले पाउँछ, यहाँ मनमानी हुँदैन। आज टिपीको दाम आज बढेर 400 रुपियाँ भयो, 150 रुपियाँको टिपीको दाम बढेर आज 400 रुपियाँ पुग्यो। कसको कारणले गर्दा? आज अक्सनमा 5 डबल 6 डबल बेसी बोली लगाएर उसको पैसा भरपाई गर्नुको निम्ति आज ट्रक ड्राइभरहरूले भोग्नु पर्दैछ। घर बनाउने गरिब गुरुबाले बलुवा किन्दा, गिटी किन्दा, ढुङ्गा किन्दा आज त्यहाँबाट भरपाई गर्नु पर्दैछ। हामी त्यसको विरोधमा बोलेको। आज त्यही घिसखोला र त्यही चेल खोलामा 900 रुपियाँ दाम छ टिपीको, आज कालिम्पोङमा 1100 कसरी भयो? 200 रुपियाँ ज्यादा कसरी लिँदैछ? 150 सेफ्टी बलुवाको दाम 525 रुपियाँ हो। घिस र चेल खोलामा 500 रुपियाँमा आज पनि 150 सेफ्टी बलुवा गिटी लोड हुँदैछ। तर कालिम्पोङमा 2800 रुपियाँ कसरी लिँदैछ? 1100 रुपियाँ टिपीको दाम, 2800 रुपियाँ बलुवा गिटीको दाम भनेपछि तपाईँ 3900 रुपिस पर्दैछ बलुवाको दाम। गाडीको दाम अलग्गै, गाडी भाडाको दाम अलग, ट्रान्सपोर्टेसनको दाम अलग्गै। आज एकजना व्यक्तिको पकेट बोर्नु, एकजना मान्छे करोडपति बनाउनुको लागि आज गरिब जनताले आज यसरी 8000 9000मा बलुवाहरू किन्नु पर्दैछ। आज यो अत्याचार हुनु हुँदैन, यो हैकमवाद हुनु हुँदैन, यो तानाशाही, यो हैकमवादी र एकल नीति चाहिँ अब बन्द हुनुपर्छ। व्यापारीले होइन, राम्रो समाजलाई भलो चाहने मान्छेहरूले समाज दार्जिलिङ, कालिम्पोङ, खरसाङ, तराई डुवर्सलाई चाहिँ नेतृत्व गरेको हुनुपर्छ भन्ने हाम्रो कुरा हो। हामी एडिएमएलआर कालिम्पोङलाई हामीले आफ्नो कुराहरू बताएको छौँ। अब हामी के अरे प्रिन्सिपल सेक्रेटरी, जिटिएको एडमिनिस्ट्रेटर अनि बङ्गालको मिनिस्टरहरूलाई यो विषयमा पत्रचार गर्छौँ। किनभने यो चाहिँ कसरी चाहिँ अवैध रूपमा चाहिँ कसरी चाहिँ इरिगेसन डिपार्टमेन्टबाट जुन कोइरीको टेन्डर हुन्थ्यो होइन, कोइरीको के अरे राजस्व त्यहाँ सङ्ग्रह गरिन्थ्यो, त्यो चाहिँ कसैलाई नभनिकन डिएमलाई प्रेसर दिएर अनि थापा र रुदेन सादाको कम्पनीको नाफाको लागि चाहिँ ल्यान्ड एन्ड ल्यान्ड रिफर्म कसरी सार्यो। यो त अर्डर हो, यहाँ हेर्नुहोस्, म देखाउँछु तपाईँलाई, दिन्छु म अहिले, हेर्नुहोस् न। त्यहाँ स्पेसली जिटिएमा लागू हुँदैन,
एनजिटिए लागू हुँदैन जिटिएमा भनेर लेखिसकेपछि अहिलेसम्म पनि सेम छ, यहाँ लागू हुँदैन, जिटिए क्षेत्रमा लागू हुँदैन। तर उनीहरूको पैसाको बलले उनीहरूले एक दुईजना बिक्री हुने मान्छेलाई किनेर आज उनीहरूले यसरी धँधली गरिरहेको छ। यो त जनतालाई अन्याय भयो नि त। उनीहरूको भरपाईको लागि उनीहरूलाई करोडपति बनाउनुको लागि जनता मर्नु, ट्रक ड्राइभरहरू मर्नु, चालकहरू मर्नु, त्यो त भएन नि त। हिजो पो हामी थिएनन् होइन, 17 मा थिएनौँ हामी, 18 मा थिएनौँ, 19 मा थिएनौँ, 20 मा थिएनौँ नि, अब हामी 21 मा चाहिँ छौँ। त्यो पनि जिउँदो छौँ, जिउँदो मान्छे भएर बोल्छौँ हामी मरेको लास होइनौँ। हामी अन्याय अत्याचारको विरुद्धमा चाहिँ बोल्छौँ। हामीलाई एक चाहिँ एक त्यसै बोलेको नि 535 नम्बरमा शशि लोप्चाको नाममा चाहिँ भएको छ होइन। 8 अक्टोबर 2021 मा 4:39 भएको, उसलाई उसको नाममा एलटमेन्ट गर्यो। कागज छ, यत्रो कागज बोल्छ, त्यसै बोलेको होइन नि। जेसिपीले खन्छ, पुल मुनि खन्नु पाउँछ, रेलीको पुल मुनि के अरे जेसिपीले खन्दै गरेको फुटेज छ, हाम्रो बोर्ड लगाएको छ, सिसिटिभी छ। जुन ठाउँमा कोइरी खन्ने उनीहरूलाई पर्मिसन त्यहाँ सिसिटिभी हुनुपर्छ, त्यहाँनिर बोर्ड लगाएको हुनुपर्छ। स्कुल हुनु हुँदैन, पानीको रिजर्भ ट्याङ्की हुनु हुँदैन, पुल हुनु हुँदैन। तर पुलकै मुनि उनीहरूले खन्दैछ। आज भन्नुहोस् त, पालादेखि लिएर विद्याङसम्मको जमिनहरू धस्केर आज कालिम्पोङको नक्सा परिवर्तन हुने स्थितिमा छ। कुनै पनि समयमा अस्ति दसैँको छेउमा पानी पर्दाखेरि कस्तो स्थिति हो, दबिएको छ। आज भुइँचालो, यो त सिस्मिसिक जोन हो, 5th जोनमा पर्छ यो हिल्स। आज यो प्रकारको अवैध खननले गर्दाखेरि कालिम्पोङको भविष्य डमाडोल हुँदैछ, अन्धकार छ। यो कुरो सबै कुरो बुझेर पनि नबोल्नु चाहिँ हामी सक्दैनौँ। हामी मुख दर्शक भएर चाहिँ बस्नु सक्दैनौँ। हामी अब आएको छौँ, हामी बोल्छौँ, सत्य कुरा के हो त्यो चाहिँ हामी राख्छौँ।